श्रीगणेशाय नमः श्रीगुरोचरणकमलेभ्यो नमः मातृपितृचरणकमलेभ्यो नमः गुरु ब्रह्मा गुरूरविष्णो गुरुदेवमहेश्वरम् गुरोसाक्षात् परो ब्रह्म तस्मै श्रीगुरवे नमः सुकरूपा प्रबोधज्ञ सर्वशास्त्रविसारद एतत्कथाप्रकाशेन मदज्ञानं विनाशयः संसारसागरे मग्नं दिनं मां करुणानिधे कर्ममोहगृहीतङ्गं मामुद्धारकृपानिधे श्रीमदभागवतंख्योऽयं प्रतक्षकृष्णये बहिः श्रीकृतोषिमयानाथ मुक्त्यारथम् भावासागरे मनोरथो मदियोयम् सर्वथा कुशलास्तया निर्बिघ्ने नैव कर्तव्यो दाशो हम तवके नमामि गङ्गे तव पादपङ्कजम् नमामि शाश्वन् मनसो महोत्सवम् तदेव शोकारणवशोषणं नृणा यदोत्तमश्लोकेषु नु गीयते भगवान का मंगलमय रस अमृतहरू रसा स्वादन गराउँदै सुखदेव स्वामी गङ्गा अवतरणको विषय राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ गङ्गा अवतरण भागीरथी महारानी पृथ्वी में आगमन भएको समय हो सुखदेव स्वामी ने आज्ञा भगुकूल वंश में सूर्य वंशमा भगवान साक्षात रघुनंदन प्रभु प्रकट भई बसो रही वंश को परंपरा में राजा अंशुमान राजन अंशुमान का पुत्र दिलीप हु दिलीप का पुत्र सगर हूं सगर का पुत्र भगीरथ भगीरथ ले चार पीढ़ी दुनान सकते पृथ्वी में सारा, मर का पितृहर को कल्याण का संजीवनी बुटी रूप गंगा महारानी को जल दिव्यमय हुन्छ र ती जलको आवाहन सारा प्राणीहरूको उद्धारणका लागि पितृहरूको उद्धारणका लागि दानका लागि यो गङ्गा जलको बडो आवश्यक हुन्छ त्यसो हुनाले अंशुमानले आफ्ना पूर्वजहरू र आफ्ना स्वर्गीय भएका सबै सबैजनहरूको कल्याणका हेतु गङ्गा महारानीको आह्वान गर्नुभयो ध्यान गर्नुभयो तपस्या गर्नुभयो अखण्ड तपस्या गरे गर्नुभयो तर उहाँको समय साफल्य हुनु भएन दिलीप राजाले दिव्यमय प्रकारद्वारा गङ्गा महारानीको अखण्ड ध्यान गर्नुभयो तपस्या भाँपलता पा सकून सगर वहाँ को परंपरा में सगर राजा ने अनन्या प्रकाश द्वारा गंगा तरंगणमणी यजटा कलापम गौरी निरंतर विभूषित वाम भागम नारायणो श्री ऋषिदासन सन्नि भनेर, भगवान को गंगा महारानी को आह्वान गर्नुभयो राजन उहाँ पनि सफल हुनुभएन उहाँका पुत्र सब भगीरथ उहाँले जब चार पुस्तामा आयो र उहाँले तपस्या अनन्य प्रकारद्वारा तपस्या गर्नुभयो किनभने हाम्रा भावी पिँढीहरूले हामीलाई जे सिकाएर जानुभएको छ हाम्रा सन्ततिहरूले पनि त्यही सिक्छन् राजन त्यसो उनीहरूले ती सन्ततिहरूले बडो कृपामय पूर्वक हामीलाई त्यो अमृतहरू दिनुभएको छ चा। चारै पुस्ताहरूले गरेको तपस्या आज सफल भएको छ साक्षात्गीरथी भागी भागीरथी तपस्याद्वारा खुसी हुनुभयो र रा भगीरथ रा राजालाई भन्नुहुन्छ राजन तपस्या तपाईँको तपस्यादेखि म प्रसन्न छु स्वर्गबाट पृथ्वीमा आउँदाखेरि पृथ्वीले नै थाम्न नसक्ने भयङ्कर मेरो वेग हुनेछ मेरो जलधाराको वेगलाई सहन गर्नका लागि सक्षम भगवान त्रिपुरारी प्रभु हुनुहुन्छ अरू कोही सक्षम छैन त्यसो हुनाले मेरो यो दिव्यमय वेग जब पृथ्वीमा आउँदछ यो वेगलाई थामनी त्रिपुरारी प्रभुका हेतु तपस्या गर्नुहोस् भगवान त्रिपुरारी साम्ब सदा शिवरे प्रभुको उपासना गर्नुहोस् भगवती गङ्गा महारानीका भागीरथीका यी वचनहरू सुनेर दिव्यमय प्रकारद्वारा बन्धन गर्नुभयो जय गंगे जय भागीरथी हजुरको यो दिव्यमय वचन सौ स्वीकार्य छ मेरो देखि, हाम्रा पूर्वज तिन पिँढीहरूसम्मले गंगा महारानी भागीरथी हजुरको आह्वान गर्नुभयो हजुरलाई प्रसन्न पार्नका लागि ध्यान गर्नुभयो तर उहाँहरू निष्फल हुनुभयो तपस्याको फल पुगेन तपस्याको पुण्यता पुगेन जुन कारणले हजुर पृथ्वी तलमा पाल्नु भएन यस समय म धन्य छु हजुरको अब यो दिव्यमय बाट, सारा जीव मात्रहरूले मरुभूमि तुल्य भएका जीवहरूमा उर्वरा भएर आउनेछ मृत्यु भएर जल तर्पणादि दानहरू गरेर मरेका जनहरूको खरानीहरू बगाउनका लागि अस्थि अथवा हड्डीहरू प्रवाहित गर्नका लागि गंगा हजुर सक्षम हुनुहुन्छ सबैलाई उद्धार गर्नका लागि त्यसैले हाम्रा परम्पराहरू जुन कारणले हजुरलाई बोलाइरहनु भएको थियो हजुर, हजुर सवारी भैबक्षेर हे गङ्गे ती सम्पूर्ण दोषवृत्तिहरूलाई पखालिदिनुहोस् र हजुरलाई म बारम्बार बन्धन गर्दछु भनेर भगीरथ महाप्रभुले अनन्य प्रकारद्वारा भागीरथीको बन्धन गर्नुभएको छ भागीरथीका वचन सुनेर कैलाशपति महादेवलाई तपस्या गर्नुभयो महादेव महादेव महादेवितयम् महा धुनी नरम मन्जित समुन्द्र मिबतो गंगा महारानी पाल्नुहुनेछ यसका यसको भार बेगलाई थाम्नका लागि हे भगवान आशुतोष त्रिपुरारी प्रभु महादेव हजुर सक्षम हुनुहुन्छ किनभने प्रलय काल को वेगला जय कर सकने महामृत्युंजय स्वरूप होल को वेगला रोक्न सकने परमात्मा हजर एकादश रुद्र महांकाल संपूर्ण प्राणी हर को अंतिम उत्सर्ग समय में बा, बाकी शेष वस्तु को विभूति हजूर घसर मसाने स्वर हजूर को नाम ले विख्यात सब देवर गौरी शंकर प्रभु महादेव हजूर को शक्ति रक्ति रूपा को स्वरूप में ध्यान करोगी महामुनिजन समाधिष्ट लगाए सर्वदा प्रकाश भरी भस्म दलेर भस्म लगाएर त्रिपुण्डी त्रायुखुम जामा दग्ने कस्य पश्य त्रायुखुम तन्नर त्रायु खुम यस्ता प्रकारका चन्दनहरूद्वारा हजुर सुशोभित हुनुहुन्छ म त्यस्ता भगवान्लाई मुमुक्षु पुरुषहरूले ब्रह्म परमात्मा सत्यम शिवम सुन्दरम भनेर उपासना गंगा महारानी को आवाहन संग हजुर ने यह सारा विश्व ब्रह्मांड का रक्षक हो सारा प्राणी हरु का काल बनेर भक्षक होता दयासागर महां काल प्रभु हजूला महामृत्युंजय पूजा करद एकादश रुद्र भनेर अघोर शिवको पूजा हुन्छ र सबैले आफ्नो मनोकामना पुरा गर्नका लागि महादेव महादेव महादेवितयम् धुनी नरम मन्झुत पापानी समुन्द्रमिब्तो यद सत्य ज्ञान मनन्ताखे पर ब्रह्मस्वरूपिणी कैवल्य दुर्गे देवी नमस्तुते शक्ति रक्ति मन का स्वरूप परमात्मा साक्षात साक्षात् हजूर दुर्गा भवानी पार्वती जगदम्मा सेवित महादेव हजुर हुनुहुन्छ सारा शक्ति को उद्गम स्थल केवल भगवान शंकर ने हूं तेक शंकर केशवम बादरायण सूत्रवश्य कृतौ वंदे भगवंतु पुनः पुनः संपूर्ण प्रकार का सूत्र विधि का सूत्र भाई, विधि निषेध का सूत्र भाई, महादेव ये केवल हजूला जान का लगी हो हजूला जान सके सूत्र भव सागरमय भैहद यो प्रकार द्वारा भगीरथ ने द्वारा महादेव को ध्यान गई हो सुखदेव स्वामी आज्ञा हो राजन भगीरथली महादेव को उपासना अन्य प्रकाश द्वारा हिमगिरी में राजनी संपूर्ण प्राणी दुख दर्दलाइटाईदने संहारकर्ता सारा प्राणी का कल्याणमय शिव हो हजूला हमी वंदन करदली समय में सारा यो त्रिलोकी त्रिपुरा सुर जस्ता दैत्यहरूले दुःख दिँदाखेरि सारा देवदेवीहरूद्वारा भगवान् विष्णुद्वारा भगवती जगदम्बाहरूका सूर्यद्वारा इन्द्र आदिगणहरूले अनन्य प्रकारद्वारा उपासना गर्दाखेरि प्रभु हजुर प्रसन्न भएर एक लवलेसको समय मिल्न आयो जुन समूह त्यो मुहुर्त थियो त्यही मुहुर्तमा हजुरले मया दानवलाई नष्ट गरिब यसका त्यो मुहुर्तमा त्रिलोक अथवा तिनै प्रकारका पुरहरूलाई नष्ट गरिबसेर धर्मको रक्षा गर्नुभएको छ सारा देवदेवीहरूबाट हरण भएको सम्पत्तिहरू देवदेवीहरूलाई प्रदान गरिबक्सेर धर्मको रक्षा गर्नुभएको छ हजुर त हर्ता सुखकर्ता आनन्द ब्रह्ममय हुनुहुन्छ यसैले हजुरलाई भन्दछन् कस्तो भन्दाखेरिमा चारु निजत गिरिभ चारुचन्द्रतंसम् रकल्पोजलङ्ग परशुमृगरा भीतिहस्त भीति पद्मासीन समुतमर गणै व्याघ्रकृतिम्बसान विश्वाध्यम विश्वबंध्यम निखिल भयहरम पंचभक्त त्रिनेत्र भगवान पंचभक्त पांच मुख भैया भगवान त्रिनेत्र भीनट आशा सारे चार्तीन संपूर्ण प्राणी का द्रष्टारू परमात्मा शिव हजूला मंधन कर अन्य प्रकार द्वारा भगवान महादेव को त्रिपुरारी प्रभु को भगीरथ महाप्रभुले बंधन गुभ तपस्या ओम त्र कम यजामहे महेश सुगंधि पुष्टिवर्धन

जहिले जहिले आपत्ति पर्दछ यतिबेर हजुर नै सक्षम भइबस्सिन्छ गङ्गा अवतरणको पावण्यमय शुभ समय भएको छ दयालु हे त्रिपुरारी प्रभु महादेव अब हजुरले यो दिव्यमय समय यो पृथ्वी तालमा सवारी भइबक्सेर गङ्गा महारानीको हजुरले आफ्नो दिव्यमय जटा में समाहित करने बक्षोस् त्यो वेग कम होने पृथ्वी तल में जब गंगा महारानी आने संपूर्ण प्रकार का जीवहर लकाल में मृत्यु भैया मोक्षगामी मोक्ष हुने चाहनी यी सारा पितृहरूको कल्याण गर्दै मोमुक्षो जनहरूलाई स्नान गरेर पापी तापीहरूलाई मोक्ष गराउनका लागि सक्षम गङ्गा महारानी पृथ्वीमा प्रभावित हुने हुनेछ र हजुरकी चाहिँ जटाबाट झरेकी यिनी गङ्गा सम्पूर्ण प्रकारका जीवहरूको कलमसलाई पखाल्ने यस्ती हुनेछिन् त्यसैले गङ्गा तरङ्गरमणि इजटा कलापम गौरी निरन्तर विभूषित आगम भगवान हजुर गौरी साक्षात जगत जननी महारानी नै गङ्गा हुनुहुन्छ र पार्वती हुनुहुन्छ के नै फरक छ र प्रभु हजुरका जटामा लटपटिएर वा अनन्य प्रकारको शोभा पाउनुहुनेछ भगवान् वैकुण्ठ नाथ प्रभुका चरण कमलमा लाई स्नान गरेर आएकी गङ्गा महारानीलाई हजुरले यस पृथ्वी धरातलमा प्रभु आफ्नो शिरमा धारण गरिदिबसिस् आज त्यही पावन्यमय मङ्गल्यमय समय छ भगीरथ महाप्रभुले तपस्या साफल्य भएको भगवान्का जटा जुटमा स्वर्गबाट गङ्गा महारानी झरेकी र जटाजुटमा अनन्य प्रकारका केसहरूबाट अनन्य धाराहरू बनेर पृथ्वी तालमा गङ्गा महारानी सुशोभित हुँदै अनेक प्रकारका गडगडाउँदै बडो आवाजका साथमा पृथ्वीमा आउनुभएको यो गङ्गा दसहराको पावन्यमय समय हो भगवान् महादेवको यो पावन्यमय समय चाहिँ गङ्गा दसहराको समय छ जुन गङ्गाका अलिकति जलमा जसले पनि स्नान गरे जीवले कल्याणका लागि तर्पण गर्नुभयो आफ्ना पितृजनहरूलाई यो समयमा सम्झना गर्नुभयो भने आफ्ना अभिष्टहरू प्राप्त हुँदै जान्छन् रोकिएका कार्यहरू सुल हुँदै जान्छन् बन्धनमा परेका जीवहरू मोक्ष हुँदै जान्छन् यस्तो पावन्यमय दिन आज गंगा दसहराको यो पावन्यमय समय हो दसैँ दिन अथवा गङ्गा दशहरा अथवा दसैँ दिनको समयसम्म हाम्रा महायोगी सन्त महामनिन्द्र भक्तवृन्द तिटिक्षु योगी मनिन्द्र भक्तवृन्दहरू सबै गङ्गा जलमा गएर स्नान गर्ने अनि तडागहरूमा गएर तलाउहरूमा गएर सागरहरूमा गएर कहाँ के कस्तो प्रकारले सकिन्छ तिनी गङ्गा भगवान् शङ्करको श्री प्रसादमा डुबुल्की लगाएर आफूले पनि शक्ति प्राप्त होस् भनेर महादेवको पूजा गर्दछन् शक्ति स्वरूपिणी गंगा महारानी को आराधना करद्न शक्ति स्वरूपिणी भगवती जगदम्बिका को आराधना करद् यही समय पावन्यमय प्रकार द्वारा पावन्यमय प्रकार द्वारा गोसाई कुंड यह दिव्यमय उत्सव को समय पनि हो गोसाई कुंड में ठुलो मेला यस समयमा लाग्दछ र अनन्य प्रकारद्वारा महादेवको यहाँ पूजा हुन्छ त्रिशुली गङ्गा प्रभुले नै यो पृथ्वी तलमा ल्याउनु भएको छ जो हाम्रा अगाडि त्रिशुली भनेर बगिरहेकी छिन् यिनी कल कल बगिरहेकी गङ्गा उत्पत्ति भएको यो पावन्यमय समय हो पुरो स्वर्गबाट पृथ्वी तलमा गङ्गा आउनुभएको प्रादुर्भाव भएको न भगीरथको तपस्या सफल भएको चाहिँ समयलाई गङ्गा दशहरा भनेर मानिएको छ र यो दिव्यमय प्रकारद्वारा दस दिनसम्म विधिपूर्वकद्वारा बि यो उत्सवहरू चलिरहन्छ र यहाँहरू सबैलाई गङ्गा महारानीको आशीर्वचन मिलोस् र सुकौरो भावनाहरूमा हरिलो भरिलो शक्तिले सम्पन्न भएको शक्ति भगवती भागीरथीले सबैलाई प्रदान गरून् हृदय शुष्क न हो भक्ति ज्ञान वैराग्य जीव हो सब को शुभ हो जय हो मंगल हो भई भगवान गौरी शंकर प्रभु का चरण कमल में बंदन कर आज को प्रसंग मत यहाँ पूर्ण गद महादेव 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 धुनी नरम मंजूत पापा स गौरी मिव भगवान की जय